भर्खरै पञ्चवले मरणको दिन कहिले पनि पुग्नु भएन। अचानक तपाईँले संसारबाट हजुरलाई धन्यवाद चढाउँछु। अब हामी दफनको लागि जाँदैछौँ। हाम्रो साथमा रहिदिनुहोस्। परिवारमा हरेक कुरामा दुःख शान्ति परेको छ। तपाईँले आफ्नो वचन मुताबिक आफ्नो नानीहरूलाई पनि सम्झाउनुपर्छ। हरेक कुरामा साथ दिन्छ। प्रभुजी धन्यवाद मान्छौँ। अब हामी जान्छौँ। हाम्रो साथमा तपाईँ रहिदिनुहोस्। पवित्र हजुरको हातमा राख्दै सहायता चाहन्छु। बिन्ती प्रार्थना प्रभुको नाममा तिमी ग्रहण गर्नुहोस्। मलाई एउटा पदको आवश्यकता पर्यो। बाइबलमा एउटा पद मैले पढि पठाएको थिएँ, तर मैले भुलेको थिएँ। अनि त्यति बेला मैले फोन गरेर सोधेँ, ताई यो पद कहाँ पो छ मैले भने। अनि उहाँले बताइदिनु भएको थियो। जे भए पनि उहाँ प्रभुको पवित्र शास्त्रको विषयमा अत्यन्तै गम्भीर अनि धेरै पोख्त मान्छे। उहाँको निम्ति कुनै पनि शब्दार्थहरू कुनै पनि नौलो थिएन। यसरी उहाँले सेवा गर्दै आउँदै आज यो अवस्थामा छौँ। हामी सारा मण्डली एक खालको पीडामा त छौँ नै, किनकि हाम्रो शरीरमा बिछोड हुँदैछ। तर पनि हाम्रो प्रभुको वचन अनुसार हामी भोलि भेट्ने आशाहरू पनि छ। हाम्रो जाने गन्तव्य एउटै पनि हो। गम्भीर चोट र एक खालको पीडामा हुँदै पनि उहाँको पार्थिव शरीरलाई अब हामी दफन गर्नै पर्छ। किनभने हामी पृथ्वीबाट आएको, हामीले पृथ्वीलाई नै हाम्रो यो शरीर चाहिँ दिनै पर्ने हुनाले हामी अब उहाँको सागरमा तोकिएको ठाउँमा उहाँहरूको बुवा पनि यहीँ पर उहाँको आफ्नो निजी जग्गामा राख्नु भएको रहेछ। उहाँकै छेउमा परिवारहरू सबै मिलेर त्यहीँ लाने अनि त्यहाँ हामीले ठाउँ तयार गरेको छौँ। त्यहाँ हामी गएर उहाँको अन्त्येष्टि फ्युनेरल सर्भिस लास्ट बिदाईको कार्यक्रमहरू सक्दैछौँ। जतिजना तपाईँहरू वरपरबाट आउनुभएको छ, परिस्थितिको बावजुद पनि आउनुभयो। थोरै प्रशासनिक कुराहरूमा पनि हामी अलिकति बेसी पनि हुन सक्यौँ। शोकको घडीमा थामेर नसकिँदो रहेछ। हामी आफन्तहरू आउनै पर्ने अवस्थाहरू भएको कारणले गर्दा थोरै अलिकति बेसी पनि छौँ। र पनि यसमा प्रशासनहरूले पनि बुझ्नु नै हुनेछ। यहाँको छरछिमेकीहरूले पनि परिस्थिति प्रतिकूल हुँदै पनि यो सेवा भइरहेको छ। हामीले उहाँको अन्त्येष्टिमा जाँदा आउँदा सायद हामीलाई दण्ड सजाय नहुन सक्छ, किनकि यो अन्तिम बिदा हो। आजदेखि उहाँको हामीले स्मरणमा मात्रै आउँछ, सम्झनामा मात्रै आउँछ। त्यस कारणले गर्दाखेरि त्यो घडीमा भएको कारणले गर्दा थोरै हामीले अलिकति भौतिक दूरीहरू पनि हामीले राख्न सकिरहेको अवस्थाहरू छैन। भरसक हामी त्यो गर्छौँ। आफ्नो सेफ्टी हामी आफैले लिनुपर्छ, त्यो हाम्रो निम्ति पनि हो। तर पनि उहाँको चाहिँ कोभिड-19 को कारणले गर्दा मृत्यु भएको चाहिँ होइन। त्यस कारणले हामी स्वतन्त्रताको साथ उहाँको फ्युनेरल सर्भिस अन्त्येष्टि बिदाईको सेवा गरिरहेका छौँ। धन्यवाद तपाईँहरू जतिजना आउनुभएको छ। अब हामी उहाँहरूलाई बिस्तारै पर कब्रस्थानमा लगेर उहाँलाई हामी दफन गर्छौँ। धन्यवाद। मैले अघि भनेअनुसार सिङ्गर टोलीहरू अगाडि तपाईँहरू गाउँदै भजनहरू तयार गर्दै गर्नुहोस्। तपाईँहरू बिस्तारै हिँड्नुहोस्। प्रार्थना भइसकेको छ। अनि जवान दरोखरहरूले हामीले यो ल्याउनु छ। जति आफ्नो छोराछोरीहरूलाई कुशल र साथ बाटोमा जस्तै परिस्थिति भए पनि तपाईँले कुशल र साथ लागि सहायता गर्नको लागि सबै कुरामा Thank you.
कुलोमा बजाउँदै जाने यहाँ चाहिँ हुन्छ होइन त्यसो गर्ने जवानहरूले नपराला निस्किन माथि जानु
लाने हो यो बेल्ट खोलेको छैन नि कम्मरको म सबै बाहिर अनुहार मात्रै भरे खोल्नु पर्थ्यो होइन यो के एकछिन है खै हामी गयौँ है त तपाईँहरू पनि भन्नुहुन्छ यहाँ उहाँहरूलाई किन भन्ने हो कतिजना चाहिँ हो एयरपोर्टको चाहिँ हामी छौँ है खोटाङ्गे हाम्रो खोटाङ्गे तिमी हो पछाडि राजु भाइ अलिक पछाडि बस न
अलिक त लाउने पऱ्यो हजुर हामीले भन्नेहरू हुने भनेका हामी के गरेको कतिले सहयोग गरेको कहिले नछुट्ने गरी
ब्रह्माण्डको मालिक, राजाहरूको राजा, प्रभुहरूको प्रभु, हजुरको चरणमा हाजिर भई तपाईँलाई पहिले हामी धन्यवाद चढाउँछौँ। तपाईँ धन्यवाद अनि महिमा अनि प्रशंसाका योग्य परमेश्वर, तपाईँ महान सर्व पृथ्वीको मालिक, सृष्टिको मालिक, हजुरको चरणमा आए हामी विनम्र भई यी बिन्ती प्रार्थना पुकार गर्छौँ। यसरी हजुरले हामीलाई आज यो ठाउँमा हामीले यसरी जमघट गराउनु भएको छ। प्रभुजी, हामी यसरी हलिसी जलपाइगुडीबाट, तिब्रेसबाट, यसरी कहीँ काठमाडौँबाट, जहीँबाट प्रभु हामी यसरी जमघट भएका छौँ। तर प्रभु तपाईँ जान्नुहुन्छ, तपाईँले आफ्नो छोरा आफ्नो दासलाई हजुरले आफ्नो महिमी देशमा उठाउनु भएको कारणले हामीले आज यहाँ यसरी जमघट हुनुको लागि तपाईँले मौका दिनुभयो। प्रभुजी धन्यवाद चढाउँछौँ। अब सबै कुरो हजुरको हातमा छ। तपाईँ हाम्रो महान परमेश्वर, हाम्रो उद्धारकर्ता, हाम्रो मुक्तिदाता, हाम्रो जीवनदाता तपाईँ हुनुहुन्छ। प्रभु तपाईँको चरणमा नआए हामी हरेक कुरोमा, दुःखमा पनि तपाईँमा आउँछौँ, सुखमा पनि तपाईँमा हुनुहुन्छ। यसैले हामी सबै कुरोमा तपाईँको चरणमा आए हामी बिन्ती प्रार्थना पुकार गर्छौँ। दयालु पिता, अब यसरी आफ्नो दासको लागि, यो पार्थिव शरीरको लागि, यो सेनको लागि हामी यहाँ हजुरकोलाई चरणमा आइकन यो सेवा हजुरको हातमा राखिरहेका छौँ। सेवा हजुरले सेवा दिनुहोस्। सेवाको मालिक तपाईँ हुनुहुन्छ, सेवाको अध्यक्ष पनि तपाईँ नै हुनुहुन्छ। प्रभु तपाईँको अघिपति, सेवाको अघिपति पनि तपाईँ नै हुनुहुन्छ। प्रभु सम्पूर्ण कुरो हजुरको हातमा राख्छौँ। र प्रभुजी, यो सेवाको विरुद्धमा अन्धकारहरू पनि छ, त्यो दुष्टहरूलाई चाहिँ हजुरले आफ्नो पाउदन मुनि राख्नुहुन्छ। प्रभु त्यो सेवालाई आशिषमा सुरन्त गर्नुहोस्, सहायता गर्नुहोस् भन्दै छोटो मेरो यो विनय बिन्ती प्रार्थना मेरो उद्धारकर्ता, मेरो मुक्तिदाता प्रभु येशू मसीहको पवित्र र उच्च नामद्वारा स्वर्गबाट महिमाको लागि परमेश्वर पिताले मेरो ग्रहण गरी बक्सियोस्। हामीलाई परमेश्वरको वचनले बताएको छ, किनभने यो सृष्टिकर्ता मालिक हाम्रो परमेश्वर यो कुनै धर्मको ईश्वर होइन, तर उहाँ चाहिँ यो घाम जुन तारा आकाश पृथ्वी बनाउने सृष्टिकर्ता हो। खोला नदी नाला रुख बिरुवा बुटा बनाउने ईश्वर हो यो प्रभु। यो कुनै धर्मको स्थापना गर्न आएको, यो संसारमा आएको ईश्वर होइन, तर उहाँ सारा सृष्टिको मालिक हो। जुन मालिकलाई चाहिँ यहाँले विश्वास गरेको, यो हाम्रो दाजु चक्रले विश्वास गर्नुभएको थियो, उहाँलाई अपनाउनु भएको थियो। अनि यो परमेश्वर सबैको लागि हो। ईश्वर कहिले पनि जाति विशेष, व्यक्ति विशेष, एउटा देशको लागि, एउटा जातिको लागि हुँदैन। ईश्वर भनेको सबैको। जसरी घाम सबैको, हावा सबैको, पानी सबैको, अनि सृष्टिकर्ता ईश्वर पनि सबैको। तर जसको घरमा व्यक्तिगत ईश्वर, परिवार पिछेको ईश्वर छ भने त्यो ईश्वर होइन। ईश्वर भनेको सबैको साझा हुनुपर्छ। ईश्वर यो प्रभु यीशु क्रिस्चियनको ईश्वर होइन, तर सृष्टिकर्ता परमेश्वर हो सबैको। जसले यो घाम बनायो सबैका लागि बनाएको छ। घाम, पानी सृष्टि गर्नुभयो सबैका लागि उहाँले सृष्टि गर्नुभएको छ। अनि यो परमेश्वर चाहिँ त्यस्तो हुनुपर्छ सबैको लागि। अनि बाइबलमा पनि हे क्रिस्चियनहरू हो मेरो नजिक आओ भनेको छैन बाइबलले।
बाइबलले हे पृथ्वीका टाढा टाढाको हो मतिर हेरेर उद्धार पाऊ, हे जाति जातिका मानिसहरू हो सुन्नलाई नजिक आओ भनेर लेखेको छ। यहाँ कुनै एउटा क्रिस्चियन धर्म होइन हो, कुनै एउटा यो धर्मको कुरा होइन, तर एउटा मुक्तिको कुरा हो, मुक्तिको कुरा हो। यसर्थ आज यो मुक्तिको कुरालाई पानी ल्याउनु न, पानी ल्याइदिनु, पानी सम्झिदिनु न। अलिकति हावा लाग्ने ठाउँमा भित्र कहीँ लगेर राख्नु। त्यसकारण यो परमेश्वर चाहिँ सबैको लागि हो। अनि त्यो सबैको परमेश्वरलाई सृष्टिकर्तालाई चाहिँ यो हाम्रो दाजुले पनि के गर्नुभएको थियो, विश्वास गर्नुभयो। हामी सबैको लागि हो, यो कुनै व्यक्तिगत ईश्वर होइन, कुनै एउटा जातिको ईश्वर होइन, सबैको लागि। यसो सबैले भक्ति गर्ने ईश्वर चाहिँ यो प्रभु हो, यो धर्म होइन। मान्छेले सम्झिँदा धर्ममा लाग्यो, यो धर्मको कुरा होइन, तर यो मुक्तिको कुरा, सृष्टिकर्ता साँचो ईश्वरलाई भक्ति गर्ने कुरा। आज संसार अल्मलिरहेको छ, बनाउनेलाई छोडेर बनिएको कुरालाई ईश्वर भन्दैछ संसारले। हामी पनि त्यस्तै थियौँ एक समय, बनाउनेलाई छोडेर। अब घाम ठुलो कि घाम बनाउने ठुलो भने कसैले प्रश्न सोध्यो भने हामीले भन्नुपर्छ घाम बनाउने चाहिँ ठुलो, खोला बनाउने ठुलो कि खोला ठुलो भनेर हामी खोलालाई ढोक्ने गर्छौँ तर्ने बेलामा, तर खोला बनाउने चाहिँ ठुलो भन्नुपर्छ हामीले, किनभने बनाउने चाहिँ ठुलो, बनिएको कुरा ठुलो होइन। यसर्थ यो सृष्टिकर्ता बनाउने ईश्वर, तपाईँ हामीलाई आमाको गर्भमा रचना गर्ने ईश्वर, घाम बनाउने, जुन बनाउने, तारकन बनाउने, यो पृथ्वीमा उज्यालो अँध्यारो सबै कुरा सृष्टि गर्ने यो परमेश्वर, यो सृष्टिकर्तालाई चाहिँ हाम्रो दाजुले के गर्नुभएको, विश्वास गर्नुभएको। आखिरी मान्छे जाति आमाको गर्भमै पापीमा भएको कारणले गर्दा पापको ज्याला मृत्यु हामी सबैले वरण गर्नुपर्छ। मृत्यु सबैको भाग हो, परमेश्वरको वचनमा लेखिएको छ। तर यो मृत्यु एउटा काँचुली फेरेको जीवन मात्रै, एउटा ढोका मात्रै हाम्रो लागि। हाम्रो अब अनन्त जीवनमा, हाम्रो मरणशील जीवनमा हाम्रो दाजु हुनुहुन्थ्यो, अब अमर जीवनमा उहाँ प्रवेश गर्नुभएको छ। त्यसर्थ यो सम्बन्धमा अब हामी ध्यानसँग केही कुरा प्रभुको वचनबाट पढ्नेछौँ। मृत्यु चाहिँ किन आयो यो संसारमा, किन मर्नु परेको? कसैले सोध्छ किन जन्मेको तिमी हुन, मर्नलाई पनि भन्छ कतिले, तर हामी किन जन्मिनु परेको, किन मृत्यु आयो? हामी यसको एन्सर यो परमेश्वरको वचन बाइबलले दिन्छ। यो सृष्टिकर्ताको आवाज हो। मान्छेले के लेख्यौँ भने टाउको कन्याउँदै लेखेको किताब होइन यो माथिबाटको आवाज हो। मान्छे टिपट गरेको माथिको आवाजलाई, जे आवाज सुने त्यही आवाजलाई उनीहरूले कापीमा उतारे, पानामा उतारेर यो बाइबल तयार भएको। किनभने पापको कारणले गर्दा उनीहरूले शान्तिको बाटो चिनेका छैनन् भन्छ बाइबलले। त्यो पद पनि पढौँ, रोमी 3 अध्यायको हामी पढ्नेछौँ। 17 पद पढिदिनुहोस्। 17 पद। अनि शान्तिको बाटो तिनीहरूले जानेका छैनन्, शान्तिको बाटो तिनीहरूले जानेका छैनन्। प्रिय, तर बाटो नपाएको कारण, तर आज हाम्रो दाजुको विषयमा हामी निश्चिन्त छौँ। अब दाजु केवल प्रार्थना गर्ने, यो परिवार रहेको परिवारलाई तयार पार्ने समाज। 42-43 वर्ष यो परमेश्वरलाई धेरै पुरानो हाम्रो दाजु प्रभुको छन्। उहाँले धेरै आजभन्दा 42-43 वर्ष अगाडि यो प्रभु यीशुलाई विश्वास गरेर उहाँ इमान्दार र सोझोपनामा प्रभुको सेवा गर्नुभयो, भक्ति गर्नु। यो सृष्टिकर्तालाई भक्ति गर्नुभयो। गरिब हुनुहुन्थ्यो होला शरीरमा, तर सृष्टिकर्तालाई भक्ति गर्ने मान्छे बहुत भाग्यमानी हो, बहुत भाग्यमानी। त्यो कारण आज यो प्रभु यीशुलाई विश्वास गर्नु, पितृ विवाह भएको नि त। परमेश्वरले विवाहमा पनि उहाँहरूले परमेश्वरलाई आदर दिनुभएको परिवार हो यो। परमेश्वरकै वचन साक्षी राखेर यहाँहरूको विवाह भएको। यो कारण सृष्टिकर्ताले हामीबाट केही पनि माग्नुहुन्न। मलाई यो चाहियो भन्दैन, शान्तिमय हुन्छ। शान्तिमय हुन्छ त्यस्तो मान्छेको। यो कुरालाई याद गर्छु हो, यो कुरालाई याद। हाम्रो दाजु पनि शान्तिमय अवस्थामा, अनि यो संसारमा अब पापको कारण मान्छेको जीवन क्रोध खनिँदैछ,
सारा संसारमा अहिले महामारीले हामी आक्रान्त भएका छौँ। बाँच्नेको लागि बहुत ठुलो समस्या छ, तर जानेको लागि प्रभुको वचनमा लेखिएको छ धर्मी जन जाँदैछ अब आउनेवाला विपत्तिबाट मुक्ति पाउन। हितोपदेश जाने बेलामा हो छटपटिँदै अयारा आथा गर्दै गएको होइन, शान्त प्रकारले। यसो त बाइबलमा लेखिएको छ धर्मी जनको मृत्यु चाहिँ शान्तिमय हुन्छ। त्यो पदलाई पनि पढ्नेछ हितोपदेशको किताब। नस्पाती नभएको बेला मेरो घरमा नस्पातीको बोट थिएन, गाउँले छिमेकीकोमा थियो। मागे गर्थ्यौँ हामी, किन आफ्नो घरमा छैन। पानी दिने, हामीलाई भोक मेट्नका लागि, प्राण धान्नका लागि अन्न अनाजको उब्जाइदिने माग्नु पर्दैन। हेर्नुहोस् त, यसर्थ यस्तो परमेश्वरलाई तपाईँहरूले पनि भक्ति गर्नुहोस्, अनि माथि जाने बाटो पाइन्छ। किनभने बाइबलमा चढाउनुहुन्छ नि आउनुहोस्, हुन्छ यस्तो पनि हुन्छ है चढाउनु दाजु भाइ तपाईँलाई आफ्नो संसारबाट तपाईँले स्वर्गको सिंहासनमा खेलाउनु भएको छ। हजुरलाई धन्यवाद चढाउँछौँ। भन्नुभयो मरण र जन्म टुक्नु भएको भए संसार केही रहने थिएन, तरै पनि तपाईँले मरणको दिन कहिले पनि टुक्नु भएन। अचानक तपाईँले संसारबाट लानुहुन्छ। हजुरलाई धन्यवाद चढाउँछौँ। अब हामी दफनको लागि जाँदैछौँ। हाम्रो साथ नरहिदिनुहोस्। परिवारमा हरेक कुरामा दुःख शान्ति परेको छ। तपाईँले आफ्नो वचन मुताबिक आफ्नो नानीहरूलाई पनि सम्झाउनुपर्छ। हरेक कुरामा साथ दिन्छ। प्रभु धन्यवाद मान्छौँ। अब हामी जान्छौँ। हाम्रो साथमा तपाईँ रहिदिनुहोस्। पवित्र हजुरको हातमा राख्दै सहायता चाहँदै दिनको प्रार्थना प्रवेशको नाममा तिमी ग्रहण गर्नुहोस्। अब जाने अनि त्यसपछि हामी उहाँलाई सबलाई लिएर हामी जान्छौँ बिस्तारै। त्योभन्दा अनि त्यसपछि गीत गाउने जान्छ अनि दिदीबहिनीहरू सबै। त्यसपछि हामी बिस्तारै गएर काम पर मन्दिरमा गएर जान्छौँ। त्योभन्दा पहिला हामीले अलिकति उहाँको परिचय पाउनुपर्छ। उहाँ जस्तो आज हामी कुन सेवामा छौँ भने हाम्रो मझुवागढी नगरपालिका वडा नम्बर 6 कर्मध्वज राईको छोरा साइला चक्रबहादुर राई उहाँको हस्पिटलमा काठमाडौँ केएमसी हस्पिटलमा उपचारार्थ रहनुभएको थियो। अनि उनको दुईटै किडनी फेल भएको थियो। अनि तत्काल ट्रान्सप्लान्टको योजनाहरू भइरहेको थियो। तर पनि हामी ट्रान्सप्लान्टमा तयारी हुँदै पनि फेरि पनि उहाँलाई निमोनियाहरू अलिक बढ्यो, रोगहरू अलिक बेसी बढेको कारणले गर्दाखेरि उपचार गर्दै काठमाडौँ केएमसी हस्पिटलमा उहाँको देहान्त भएको छ। र उहाँ हाम्रो
त्यो के बार थियो अस्ति जे होस् गएको शनिबार दिउँसो 2:30 बजी केएमसी हस्पिटलमा उहाँको स्वर्गग्रहण भएको छ। अनि त्यसपछि हामी कसरी ल्याउँ त्यो भनिरहनु पर्दैन। उहाँको सेवाकाईको विषयमा अलिकति म तपाईँलाई भनौँ। अघि पनि सर्टकटमा उहाँ प्रभुको दासले भन्नुभयो, धेरै अगाडिदेखि लगभग 36 सालदेखि अनवरत रूपमा उहाँले पनि दोर्पामा चर्च छ हाम्रो, त्यो चर्चमा उहाँले रेगुलर सधैँ उहाँ सेवामा आउनुहुन्थ्यो। हप्तामा सुरुमा त 4 चोटि पनि आउनुहुन्थ्यो। हाम्रो सेवाहरू हुन्छ आइतबार, मङ्गलबार, बिहिबार। अनि उहाँहरू सबै सेवामा प्राय उहाँ आउनुहुन्थ्यो। अनि आइतबारको लगाउमा चाहिँ जहाँ आराधना प्रशंसा जय जयकार हामी गर्छौँ चर्चमा, त्यो सेवामा लगभग उहाँ कन्टिन्युसली, जस्तो अब कति वर्ष भयो हिसाब गर्नुहोस्, 42-43 कता पुग्छ होला, 36 सालदेखिको यताको कुरा, सधैँ उहाँ आउनुहुन्थ्यो। अनि उहाँ अत्यन्तै गम्भीर, लगनशील अनि धार्मिक व्यक्ति हुनुहुन्थ्यो। तपाईँहरूलाई पनि थाहा छ, छरछिमेकीहरूलाई पनि त्यो कुराहरू थाहा छ। तपाईँहरूसँग मिलेर अति सहनशीलता, उहाँको आफ्नो स्वभावहरू चाहिँ त्यो खाले थियो। र दोर्पा बेथानी प्रार्थना भवन चर्चमा सेवा गर्नेहरू, दासहरूमा, मेसेन्जर, प्रभुको सन्देश ल्याउनेहरूमा सबभन्दा अगाडिको पङ्क्तिमा उहाँ नै हुनुहुन्थ्यो। गम्भीर कुराहरू मैले पनि उहाँलाई नै सोध्थेँ, थोरै मेरो दाइ पनि भएको नाताले गर्दा। र केही समय अगाडि पनि उहाँ काठमाडौँमा हुँदा पनि मलाई एउटा पदको आवश्यकता पर्यो। बाइबलमा एउटा पद मैले पढि पठाएको थिएँ, तर मैले भुलेको थिएँ। अनि त्यति बेला मैले फोन गरेर सोधेँ, ताई यो पद कहाँ पो छ मैले भने। अनि उहाँले बताइदिनु भएको थियो। जे भए पनि उहाँ प्रभुको पवित्र शास्त्रको विषयमा अत्यन्तै गम्भीर अनि धेरै पोख्त मान्छे। उहाँको निम्ति कुनै पनि शब्दार्थहरू कुनै पनि नौलो थिएन। यसरी उहाँले सेवा गर्दै आउँदै आज यो अवस्थामा छौँ। हामी सारा मण्डली एक खालको पीडामा त छौँ नै, किनकि हाम्रो शरीरमा बिछोड हुँदैछ। तर पनि हाम्रो प्रभुको वचन अनुसार हामी भोलि भेट्ने आशाहरू पनि छ। हाम्रो जाने गन्तव्य एउटै पनि हो। गम्भीर चोट र एक खालको पीडामा हुँदै पनि उहाँको पार्थिव शरीरलाई अब हामी दफन गर्नै पर्छ। किनभने हामी पृथ्वीबाट आएको, हामीले पृथ्वीलाई नै हाम्रो यो शरीर चाहिँ दिनै पर्ने हुनाले हामी अब उहाँको सागरमा तोकिएको ठाउँमा, उहाँहरूको बुवा पनि यहीँ पर उहाँको आफ्नो निजी जग्गामा राख्नु भएको रहेछ। उहाँकै छेउमा परिवारहरू सबै मिलेर त्यहीँ लाने, अनि त्यहाँ हामीले ठाउँ तयार गरेको छौँ। त्यहाँ हामी गएर उहाँको अन्त्येष्टि, फ्युनेरल सर्भिस, लास्ट बिदाईको कार्यक्रमहरू सक्दैछौँ। जतिजना तपाईँहरू वरपरबाट आउनुभएको छ, परिस्थितिको बावजुद पनि आउनुभयो। थोरै प्रशासनिक कुराहरूमा पनि हामी अलिकति बेसी पनि हुन सक्यौँ। शोकको घडीमा थामेर नसकिँदो रहेछ। हामी आफन्तहरू आउनै पर्ने अवस्थाहरू भएको कारणले गर्दा थोरै अलिकति बेसी पनि छौँ। र पनि यसमा प्रशासनहरूले पनि बुझ्नु नै हुनेछ। यहाँको छरछिमेकीहरूले पनि परिस्थिति प्रतिकूल हुँदै पनि यो सेवा भइरहेको छ। हामीले उहाँको अन्त्येष्टिमा जाँदा आउँदा सायद हामीलाई दण्ड सजाय नहुन सक्छ, किनकि यो अन्तिम बिदा हो। आजदेखि उहाँको हामीले स्मरणमा मात्रै आउँछ, सम्झनामा मात्रै आउँछ। त्यस कारणले गर्दाखेरि त्यो घडीमा भएको कारणले गर्दा थोरै हामीले अलिकति भौतिक दूरीहरू पनि हामीले राख्न सकिरहेको अवस्थाहरू छैन। भरसक हामी त्यो गर्छौँ। आफ्नो सेफ्टी हामी आफैले लिनुपर्छ, त्यो हाम्रो निम्ति पनि हो। तर पनि उहाँको चाहिँ कोभिड-19 को कारणले गर्दा मृत्यु भएको चाहिँ होइन। त्यस कारणले हामी स्वतन्त्रताको साथ उहाँको फ्युनेरल सर्भिस, अन्त्येष्टि, बिदाईको सेवा गरिरहेका छौँ। धन्यवाद तपाईँहरू जतिजना आउनुभएको छ। अब हामी उहाँहरूलाई बिस्तारै पर कब्रिस्तानमा लगेर उहाँलाई हामी दफन गर्छौँ। धन्यवाद। मैले अघि भनेअनुसार सिङ्गर टोलीहरू अगाडि तपाईँहरू गाउँदै भजनहरू तयार गर्दै गर्नुहोस्। तपाईँहरू बिस्तारै हिँड्नुहोस्, प्रार्थना भइसकेको छ। अनि जवान दरोखरहरूले हामीले यो
अलिकति समेल भाइ समेल तपाईँ अरू कसैले चाहिँ यहाँ दिदीलाई सम्हाल्नु नि अरू मान्छे अगाडि जान्छु ल नपाए आत्मा त पर्छ नरको भट्टीमा भक्ति नपाए आत्मा त पर्छ नरको भट्टीमा येशूको वाणी सुन न साथी समय हुँदा जीवन पलक दिशा पाउनु त बेसरा दिनको जीवन पलक दिशा पाउनु त बेसरा ज्ञानी र मूर्ख गरिब र धनी नमानेको छ मूर्ख गरिब र धनी नमानेको छ पछि साँचो नै बाटा पोपो उम्कन्छ धन गएपछि साँचो नै बाटा पोपो उम्कन्छ येशूको वाणी सुन न साथी समय हुँदा दुई दिनको जीवन पलकमा दिन्छ पाउनु त के छ जीवन पलकमा दिन्छ पाउनु त के छ शान्ति उद्धार मुक्ति येशूको वाणी छ विश्वास गरी उद्धार पाउनु छ येशूमाथि विश्वास गरी उद्धार पाउनु छ येशूको वाणी सुन न साथी समय हुँदा नै दिनको जीवन पलकमा दिन्छ आउनु त के छ दिनको जीवन पलकमा दिन्छ आउनु त के छ
कि त केही हुँदैन होला पछाडि अब तत्काल 5-6 महिना पछाडि प्रार्थना गरिहाल्ने होइन लाइफबाट बिछोड गरिदिनु भएको छ। एक दिन हामी भेट्ने निश्चयता हामीसँग छ नै, तथापि पनि हाम्रो मनहरू दुखिरहेको छ, विक्षिप्त भएको छ। हामीलाई सम्हाल्नुहोस्, तपाईँको दयानुग्रहमा राख्नुहोस् भनिकन प्रार्थना छ। अनि यसरी आफ्नो दासलाई, आफ्नो छोरालाई हामीले यसरी दफनमा अघि लगिरहेको छौँ। महान प्रभु, यो सङ्गतिमा, यो सेवामा तपाईँले आशिष दिनुहोस्। जहाँ कहीँबाट जम्मा गर्नुभएको छ, छिमेकदेखि लिएर नातागोता आफन्त आफ्नो दासहरूलाई जम्मा गर्नुभएको छ। आफ्नो महिमामा तपाईँले लगिसक्नु भएको छ आत्मालाई। हामीले शरीरलाई यसरी दफन गर्ने क्रममा छौँ, तपाईँले सहायता मात्र गर्नुहोस्। अन्धकारको तमाम शक्तिलाई बसमा राख्नुहोस्। महान प्रभु, तपाईँले आफ्नो यो सेवाकाईलाई तपाईँले आशिषमय बनाउनुहोस्। सानो बिन्ती प्रार्थना धन्यवाद प्रभु यीशु मसीहको नाममा चाहन्छु, सही पिताले सुनि ग्रहण गर्नुहोस्। बाइबलहरू त निकाल्नु है, बाइबल नलाउनु। रगतमा मानिँदै प्रार्थना बिन्ती प्रभु ख्रीष्ण पिता सुनि ग्रहण गर्नुहोस्। आमेन। अघि मैले भनिहालेँ, प्रभुलाई हामीले सुरुमा पाउँदाखेरि यहाँको छिमेकीहरूले हामी हिजो यहाँनिर कुरा गर्दै गऱ्यौँ, त्यति हामी बन्नु सक्यौँ है। अनि हामीले उहाँसँग आज मेरो विचारले 40-45 वर्ष भयो उहाँहरूसँग सेवा गरेका। हाम्रो जेठु, मेरो चाहिँ पहिला जेठु हुनुभयो, अनि पछिबाट ज्वाइँ। उहाँको जान चाहिँ मेरो छ्यामाको छोरी हो। त आज हामी चाहिँ क्या, मेरो बहिनी हो उहाँ। अनि आज उहाँले सारा परिवारलाई छोडेर जाँदै हुनुहुन्छ। हामी पनि तपाईँहरूमा एक दिन जानु नै छ। यस विषयमा कुनै यहाँ भन्छ मेरो चाहिँ बाँकी नै छ समय, तर तिमीहरू चाहिँ जतिखेर पनि तयार रहनुपर्छ। यसो त तपाईँ र म के रहनुपर्छ, तयारी चाहिँ भइराख्नुपर्छ। 6 को 7 कि 7 को 6, 7 को 6 पट पढिदिनुहोस् त। यूहन्ना सुसमाचार। तपाईँ यसुले तिनीहरूलाई भन्नुभयो, मेरो समय अझै आएको छैन, तर तिमीहरूको समय चाहिँ जहिले पनि तयार छ। जहिले पनि तयार छ। यसर्थ तपाईँ र म जहिले पनि तयारी अवस्थामा रहनुपर्छ जानुको लागि। पिताको घरमा जानुको लागि तपाईँ र म तयारी रहनुपर्छ। आज तयारी छौँ भनेदेखि हामी स्वर्ग जाने निकै साह्रो छ। अघि पनि कुरा गरिहाल्नुभयो, नागरिकताको कुरा गर्नुभयो। संसारमै चाहिँ तपाईँ र म प्रक्रियामा पनि पुरा गर्नुपर्छ। प्रभुमा तपाईँ र म बनिराख्नुपर्छ। आज मुखले मात्रै आज भनेर काफी छैन। आज हामी तयारी छौँ न, प्रभुमा बनिरहेको छौँ भनेदेखि हामीलाई समस्या पर्छ। यसर्थ माटोको शरीर आज हामी माटोमा मिलाउँदैछौँ। अनि हामी कहाँबाट आयौँ भन्दाखेरि यहाँ उत्पत्तिको किताब पढिदिइहालौँ, धेरै गर्नु न, पानी पनि आयो। उत्पत्ति किताब 3 अध्यायको 19 पट पढिदिनुहोस्। तिमी माटोमा नफर्कुन्जेल, किनकि तिमी यसैबाट निकालिएका हौ। तिमीले आफ्नो निधारको पसिना रोटी खानेछौ, किनभने तिमी माटो हौ र तिमी माटैमा फर्किजानेछौ। यसरी नै तपाईँको छ। तर के चाहिँ निस्केर गयो त? परमेश्वरले फुकिदिनु भएको आत्मा चाहिँ आज निस्केर गयो। अघि पनि हामीले सुनिहाल्यौँ, सबै कुरा छ उहाँको, तर उहाँ अब बोल्दैन।
बुझाउनु पर्ने हो।